खाने में सब पाली लगायो आशीन खाने फेरे कहले पानी न भरने अब पोष मंगसर पोष में पर्न पर्न भर्न यो अब माघ फागुन यो भर्ने अहिले चाहिँ जङ्गलहरू कम हुँदै जानुको कारणले गर्दा पहिरो जाने कतिपय बाढी पनि चाहिँ जता मन लाग्यो उतै हिँड्ने पानी पर्छ भनेको समयमा पानी पर्दैन अनि अब जस्तै खेत हामीले खेत रोप्दाखेरि पानी आउँदैन अनि यतासी अब खेतीहरू या त रोपिसकेपछि आउँछ या त नरोप्दै आउँछ अहिले झन् पहिला पहिला भन्दा अहिले झन् अहिले 63 र 64 झन् अनि घरभित्र पानी परेर अन्त हामीले गाउँ अगाडि चाहिने जहाँ जहाँ उचा चाहिँ होइलगेर भर पर्छ हामीलाई सार्नु पर्छ कतै रुखहरू लगाएको छौँ रुख ढल्छ कि भनेर राति शुद्ध पनि सुत्दैन डढाइले जन्तरा भएर घर वरिपरि हाम्रो पानी भरिया हुन्छ ओहोर बढी पानी पर्दा पहिरो पनि गएको थियो र धनजनको क्षति पनि भएको थियो यो पहिरोले गर्दा अब खेती किसान अब खेती गर्ने ठाउँ नि छैन अब सबै पहिरोले लगाइसकेको छ अनि बालबच्चा पढाउनु पर्यो अब बाल बच्चाले खाना पिना नपुग्ने बर्खामा लायो कोदो अलिअलि रोप्न जाउँ पहिरो लान्छ कि खोलाले बाग्छ कि भन्ने डर त्यहाँदेखि पहिला 1 बिघा खेतीमा 20-25 क्विन्टल हुन्थ्यो भने अहिले त्यो धान नै हुन्न 2-4 क्विन्टल मात्रै हुन्छ खै त्यो मौसम पत्ता नलागेर अनि महिना के यताउता गरेर अनि पाली नाली छार्नुको पत्ता नलागेर यसो हामी कृषकहरूको अरू त केही पनि छैन खेती नै हो अनि अब गरिबी आइपर्ला त्यही बढी आफत पर्ला 1 वर्ष गमा भने खेती गऱ्यो भने 6 महिना खाने पनि पुग्दैन अनि त्यसो भएर यति गमाएर खाने अब भने पछि त अब फेरि त्यो बिग्रिहाल्छ कहिले पानी आउँदैन कहिले यसरी नै मौसम फेरबदल भयो भने बाँच्न गाह्रो होला किनकि जस्तै हामीले सोचेको जस्तै समयमा वा मौसममा चाहिँ लगाए भने जस्तै बालीहरू लगाउन पाएन भने र ती बालीहरू सप्रन सकेन भने हामीलाई खान पुग्दैन बाटोघाटो दिनदिनै बारी परेलो भत्किँदैछन् बच्चा बच्चीलाई स्कुल पठाउन पनि समस्या छ वर्षायामा विद्यालय जाँदा बाटो भत्किएको हुन्छ पुलहरू भत्किएको हुन्छन् अनि अनि स्कुल जाँदाखेरि कापी किताब भिज्छ स्कुल अनि परीक्षा छुट्छ अनि स्कुल भनेको टाइममा जान पाइन्न यो समस्या समाधान गर्न अभिभावकहरूले शिक्षकहरूले अनि अनि बाटो बनाइदिने अनि खोला अनि खोला नालामा रुख बिरुवा रोप्ने पुल बनाउने हामीलाई मौसम फेरबदलका जस्तो मौसम फेरबदलका शिक्षाहरू चाहिन्छ सब वनजमन जङ्गलहरूलाई पनि हामीहरूले संरक्षण गर्नु पर्यो यस्तै गरेर धेरै विनाश गर्नाले आफैलाई दुःख पाइँदो रहेछ सबै समूह मिलेर मेलुजुली भएर त्यही चारबोटेहरू त्यही बाहिर खायो बेलामा ठाउँमा रोप्ने पार्ने हो नाला किनार किनार बाँध बाँध्नु पर्यो पानी निकाल्नु पर्यो नाला ढेडा घर हाल्नु भएन बगाइलिन्छ बारी पहिराले घर हाल्ने ठिक समय ठिक ठाउँमा राख्नु हाल्नु पर्यो हामीले वन जङ्गलहरूमा चाहिँ फडानी भइराखेको छ जथाभावी त्यसलाई चाहिँ हामीले राम्रोसँग फडानी नहुन दिन त्यस्तो कदमहरू चाल्ने अब सबै मिलेर चाहिँ के काम गर्नुपर्छ भनेर सबै सल्लाह गरेर केही पुरुषले मात्रै जिल्ला विकासबाट पनि पुरुषले मात्रै योजना नपाओस् माइलीसँग पनि पाएर चाहिँ एउटा रोकथाम गर्नु सकौँ भनेको आशा छ